हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजदेखिको इम्पोर्टेन्ट एमसीक्यू सेटहरुको नन स्टप अब्जेक्टिभ पोर्सन हुन्छ। 2000 सम्मको एमसीक्यू प्रिपरेसन गराउने छु। भिडियो सबै हेरेर सबै भिडियोमा कमेन्ट्स आफ्नो मेल आईडी राखिदिनु होला, ताकि त्यसमा म पछि 2000 क्वेशन सक्ने बित्तिकै म मेल गर्दिन्छु। सबै पीडीएफ चाहिँ मेल गर्दिन्छु। त्यसमा 2000 सेट सम्म अब्जेक्टिभ गुरु सिभिल इन्जिनियर क्वेशनमा जुन 2000 सेट इम्पोर्टेन्ट नै क्वेशनहरु हो र प्रिभियस इयर क्वेशनहरुको जति पनि इम्पोर्टेन्ट क्वेशनहरु देखि लिएर यो बुकमा भएको जति पनि एमसीक्यू इम्पोर्टेन्टहरु छ, यो 2000 मा लास्टमा चाहिँ समेटेको छ। यो पीडीएफ म तपाईहरुलाई प्रोवाइड गर्दिन्छु। तपाईहरु आफ्नो मेल आईडी चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। अनि भिडियो राम्रो लागेमा चाहिँ लाइक गरिदिनु होला र नराम्रो लागेमा डिसलाइक गर्नु होला। आजदेखि म 2000 सम्मको चाहिँ जति पनि बाँकी बचेको अब्जेक्टिभ छ सबैलाई नन स्टप चाहिँ पार्ट वाइज म 100 वटा अब्जेक्टिभ म यसमा हेराउने छु र सुन्नु होला। यसमा चाहिँ आन्सर कुन हुन्छ त्यो मात्रै सुन्नु होला र चाहिँ क्वेशन के हो, अप्सन यसको आन्सर कुन हुन्छ त्यो सुन्नु होला। सुनेर मात्रै सकिन्छ। एज पर डिमान्ड कम समयमा छिटो छिटो अब्जेक्टिभ गुरु बुक सकाउन भनेछ साथीहरुले हैन। त्यस्तै म आजदेखि म अब 100 वटा भिडियो 100 वटा क्वेशनको एउटै भिडियोमा म नन स्टप एमसीक्यू सोल्भ गराउने छु र त्यसपछि इन्डियन राइटरहरुको बुक टच गर्ने छु। हामीसँग टाइम धेरै कम छ, त्यही भएर यसको लागि म अब अब्जेक्टिभ गुरु बुक सकाएर अब चाहिँ इन्डियन राइटरको बुकहरुतिर छिर्छु हैन। 750 को क्वेशन नम्बरमा के रहेको छ, 750 देखि लिएर 2000 सम्म अब नन स्टप चल्छ। 750 मा के रहेको छ, प्रोस्पेक्टिभ प्रोजेक्सन इज युज्ड टु रिप्रेजेन्ट। 750 को सही आन्सर कुन हुन्छ? 750 को चाहिँ सही आन्सर हुन्छ सी, नेचुरल भ्यू अफ द अब्जेक्ट ड्रा गर्नको लागि प्रोस्पेक्टिभ प्रोजेक्सन हामी ड्रा गर्छौं। अनि 751 मा के छ, इन द एनालाइसिस अफ रेट द प्रॉफिट एन्ड ओभरहेड फर द कन्ट्र्याक्टर इज जनरली टेकन एज। 751 को सही आन्सर कुन हुन्छ? 751 को सही आन्सर बी हुन्छ, 15%। अब 752 मा के छ, प्रोभिजन अफ विन्डो टु एभोइड लो सन एंगल रे इन रूम शुड बी अन द। 752 को सही आन्सर कुन हुन्छ? ईस्ट फेस। अब क्वेशन नंबर 753 मा के छ, द एप्रोप्रिएट मेथड फर क्याल्कुलेसन अफ volume, the appropriate method of the calculation of a volume cut and fill required in a building site is। 753 को चाहिँ सही आन्सर कुन हुन्छ? डी यसको सही आन्सर हुन्छ। कन्टुरिङ यसलाई भन्छ, द एप्रोप्रिएट मेथड फर द क्याल्कुलेसन अफ भोल्युम अफ कट एन्ड फिल रिक्वायर्ड इन अ बिल्डिङ साइट इज कन्टुरिङ। 754 को सही आन्सर कुन हुन्छ? द डिप्रेसन अफ द भ्यालु of the value of a building cost generally not considered for। कति दिन को लागि चाहिँ डिप्रेसन अफ द भ्यालु अफ अ बिल्डिङ कोस्ट चाहिँ कन्सिडर्ड हुँदैन, कति दिन को लागि? 754 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, फर्स्ट इयर अफ द बिल्डिङ। क्वेशन नंबर 755 में के छ, फॉर ए स्मॉल रेसिडेंटल बिल्डिंग द कॉस्ट एस्टिमेशन फॉर बिल्डिंग सर्विस लाइक सैनिटरी इंस्टॉलेशन एंड इलेक्ट्रिफिकेशन आर मेड एज। 755 को चाहिँ सही आंसर हुन्छ ए, डिटेल्ड एस्टिमेट बेस्ड ऑन द सर्विस ड्राइंग। अब क्वेशन नंबर 756 में के छ, 756 में रहेको छ तपाईको कन्ट्र्याक्टर प्रॉफिट इज एडेड टू रेट एनालाइसिस में चाहिँ एडेड हुन्छ। अब 757 में के छ, द स्लेन्डरनेस रेशियो फॉर मेजनरी वाल शुड नॉट बी मोर देन 20 भन्दा बढी हुनु भएन, बी चाहिँ सही आन्सर हुन्छ। अब 758 में के छ, द पेन्टिङ वर्क इज जनरली स्पेसिफाइड बाय। 758 को चाहिँ सही आन्सर हुन्छ सी, एरिया अफ द पेन्टेड सर्फेस। अब क्वेशन नंबर 759 में के छ, the authority to approved a variation order of an amount exceeding 5 but less than 15% of the contract amount is। 759 को चाहिँ सही आंसर कुन हुन्छ? बी, चीफ अफ द डिपार्टमेंट। अब क्वेश्चन नंबर 760 में के छ, द टेक्नोलॉजी एंड और सॉफ्टवेयर यूज्ड फॉर द प्रोजेक्ट प्लानिंग इंक्लूड्स ऑल बट। 760 में चाहिँ सही आंसर हुन्छ
प्राइमाभेरा चाहिँ यो चाहिँ अपलोड यो चाहिँ हुँदैन। बाँकी द टेक्नोलोजी और द सफ्टवेयर युज्ड फर द प्रोजेक्ट प्लानिङ इन्क्लुड अल बट यो चाहिँ हुँदैन। एमएस प्रोजेक्ट सीपीएम अनि एआरसी जीआईएस चाहिँ युज हुन्छ, प्राइमाभेरा चाहिँ युज हुँदैन। अब 761 मा के छ, द FAR of a building having a total built up area of 200 meter square and the plot size of 100 meter square is 761 को चाहिँ सही आन्सर कुन हुन्छ? सी चाहिँ सही आन्सर हुन्छ 2.0। अब भेरिएसन यसमा चाहिँ प्लट साइज 100 मिटर स्क्वायर दिएको छ। एफएआर भनेको छ निकाल्नको लागि, एफएआर निकाल्नको लागि बिल्टअप एरिया बाइ प्लट साइज गर्दाखेरि निस्किन्छ, रेसियो हुन्छ यो फिल्ड एरिया रेसियो। अब 762 मा के छ, भेरियस एक्टिभिटीज अफ अ प्रोजेक्ट आर सोन अन बार चार्ट बाय 762 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, होरिजेन्टल लाइनले चाहिँ डिनोट गर्छ। अब भेरियस एक्टिभिटीजहरु चाहिँ बार चार्टमा होरिजेन्टल लाइनले चाहिँ डिनोट हुन्छ। अब 763 मा के छ, क्लोज्ड कन्टुर विथ हायर भ्यालु इनसाइड रिप्रेजेन्ट 763 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, हिल धेरै पटक डिस्क्राइब गरिसकेका छौं हामी प्रिभियस भिडियोहरुमा। 764 मा के छ, द एक्सटेरियर ल्याम्प इन अ बिल्डिङ इज जनरली कभर्ड विथ अ 764 को चाहिँ सही आन्सर हुन्छ तपाईको वाल ब्रैकेट। द एक्सटेरियर ल्याम्प इन अ बिल्डिङ इज जनरली कभर्ड विथ अ वाल ब्रैकेट चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नंबर 765 मा के छ, एमसीबी इज इन एन इलेक्ट्रिकल इंस्टॉलेशन सिस्टम अफ अ बिल्डिंग स्टैंड्स फॉर एमसीबी को चाहिँ फुल फॉर्म के हो? 765 को चाहिँ सही आन्सर हुन्छ तपाईको मिनिएचर ब्रेकर। अब क्वेश्चन नंबर 766 मा के छ, द मिनिमम डायमिटर अफ स्युअर पाइप शुड बी 766 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, 10 सेन्टिमिटर। अब क्वेश्चन नंबर 767 मा के छ, अ मैनहोल इज जनरली प्रोवाइडेड एट इच 767 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, बेन्ड एट इच बेन्ड, कतै कतै जंक्शन पनि लेखे होला। अब क्वेश्चन नंबर 768 मा के छ, द इनलेट एन्ड आउटलेट पाइप अफ सेप्टिक ट्याङ्क इज बेन्ड 768 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, डाउनवर्ड बेन्ड भएको हुन्छ। द इनलेट एन्ड आउटलेट पाइप अफ सेप्टिक ट्याङ्क इज बेन्ड डाउनवर्ड। अब क्वेश्चन नंबर 769 मा के छ, व्हिच अफ द फलोइङ इज नॉट रिलेटेड विथ स्टोन मेसोनरी 769 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, क्वीन क्लोजर। अब क्वेश्चन नंबर 770 मा के छ, द मेथड अफ लेबलिङ युज्ड टु क्यारी आउट द रिकग्नाइजेन्स अफ एरिया इज 770 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, फ्लाई लेबलिङ। 71 मा के छ, द प्राइमरी कोटिङ ओभर स्टील एलिमेंट्स इज प्रिपेयर्ड विथ मेजर इन्ग्रेडिएंट लाइक 771 को चाहिँ सही आन्सर हुन्छ तपाईको रेड अक्साइड। द प्राइमरी कोटिङ ओभर स्टील मा चाहिँ प्राइमरी कोटिङ को रूपमा चाहिँ रेड अक्साइड लाई युज गरिन्छ, रेड अक्साइड इन्ग्रेडिएंट त्यसमा हुन्छ। अब 772 मा के छ, द एक्रोनिम ओपीसी in related to cement production stand for 772 को चाहिँ सही आन्सर कुन हुन्छ? 772 को चाहिँ डी आन्सर हुन्छ, ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्ट। त्यही फुल फर्म मात्रै सोध्न खोजेको थियो यसमा। 773 मा के छ, द मैक्सिमम पर्सेन्टेज अफ वाटर एब्जॉर्प्शन अफ फर्स्ट क्लास ब्रिक इन 24 आवर शुड बी लिमिटेड टू 773 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, 15%। अब क्वेश्चन नंबर 774 मा के छ, द इनिशियल एंड फाइनल सेटिंग टाइम अफ क्विक सेटिंग सिमेंट इज 774 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 5 मिनट चाहिँ इनिशियल सेटिंग टाइम र 30 मिनट चाहिँ फाइनल सेटिंग टाइम क्विक सेटिंग सिमेंट को। 775 मा के छ, मिनिमम एरिया अफ स्टील रेन्फोर्समेंट प्रोवाइडेड इन आरसी कॉलम शुड बी X%, क्रॉस सेक्शन एरिया द क्रॉस सेक्शनल एरिया वेयर X इज 775 को चाहिँ सही आन्सर कुन हुन्छ? बी चाहिँ सही आन्सर हुन्छ 0.8%।
अब 776 मा के छ द शेयर फेलियर अफ आरसी बीम इज इंडिकेटेड बाय 776 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी इन्क्लाइन्ड क्रैक नियर सपोर्ट। अब 777 मा के छ द मैक्सिमम डायमिटर अफ बार्स इन बीम इज लिमिटेड टू 777 को चाहिँ सही आन्सर हुन्छ तपाईको 1/8 अफ द लिस्ट लेटरल डाइमेन्सन L/D हुन्छ। सी चाहिँ सही आन्सर हुने भयो। अब क्वेशन नंबर 778 मा के छ द स्पेसिङ अफ भर्टिकल स्टिरअप्स इन रेक्टेंगुलर बीम इज 778 को चाहिँ सही आन्सर हुन्छ मिनिमम नियर द सपोर्ट। द स्पेसिङ अफ भर्टिकल स्टिरअप इन रेक्टेंगुलर बीम इज मिनिमम नियर द सपोर्ट हुन्छ। डिपोजिटिङ अंडर प्रेशर एंड इम्परवियस layer of rich cement mortar over the exposed surface for waterproofing is called 779 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी ग्राउन्डिङ भन्छ यसलाई ग्राउन्डिङ। डिपोजिसन अंडर द प्रेशर एंड इम्परवियस लेयर अफ rich cement mortar over the exposed surface for the waterproofing is called grunting। 780 मा के छ टेम्पोररी स्ट्रक्चर भेरी क्लोज टू द वाल इज कमनली कॉल्ड एज 780 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए स्काफोल्डिङ। टेम्पोररी स्ट्रक्चर भेरी क्लोज टू द वाल इज कमनली कॉल्ड स्काफोल्डिङ। अब 781 मा छ द टाइप अफ फ्लोरिङ युज्ड फॉर कार्पेंट्री हॉल्स डांसिंग हॉल ऑडिटोरियम इटीसी इज टिम्बर फ्लोरिङ युज गरे हुन्छ। यसले चाहिँ साउन्ड चाहिँ एब्जर्ब गर्ने काम गर्छ। अब 780 मा के छ द फॉर ड्राइंग थिन लाइन अफ यूनिफॉर्म थिकनेस द पेंसिल शुड बी शार्पेन्ड इन द फॉर्म अफ 782 को चाहिँ सही आन्सर हुन्छ तपाईको चिसल एज। 783 मा के छ द विंडोज प्रोवाइडेड इन अ स्लोप रूफ of a building is termed as 783 को चाहिँ सही आन्सर हुन्छ डोर्मर विंडो। अब 784 मा के छ द formwork provided under a spanning of 4.0 meter can be removed under normal circumstances after 784 को चाहिँ सही आन्सर कुन हुन्छ सी चाहिँ सही आन्सर हुन्छ 7 days हुन्छ यसको चाहिँ सही आन्सर। र अर्को चाहिँ खासमा के हो भन्दाखेरि भर्टिकल फेसलाई 1-2 दिनमा चाहिँ रिमुभ गरिन्छ र प्रोप लेफ्ट अंडर स्ल्याब मा चाहिँ 3 डे चाहिँ 3 डे हुन्छ बीममा चाहिँ 7 डे हुन्छ। तर स्पान लेस देन 4.5 मिटर भयो 7 डेज, स्पान ग्रेटर देन 4.5 मिटर भयो 14 डेज र स्पान लेस देन 6 मिटर छ भने प्रोप्समा चाहिँ 14 दिन, बीम प्रोप्स टू बीम जुन छ त्यो चाहिँ 14 दिन र स्पान ग्रेटर देन 6 मिटर छ भने 21 दिन। तर यसमा चाहिँ के भनेको छ 4 मिटर छ स्पान हैन अंडर द सर्कमस्टेन्सेस त्यसको लागि चाहिँ 7 डेज चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नंबर 785 मा के छ द नॉर्मल साइज अफ hollow concrete block, the normal size of hollow concrete block available in Nepal for 100 mm thickness is 785 को चाहिँ सही आन्सर हुन्छ ए 200 into 400। अब 786 मा छ द shadow in the drawing are drawn to produce the effect of 786 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए सोलर पोजिसन। अब क्वेश्चन नंबर 785 मा के छ 87 मा के छ हाउ आर द वर्टिकल मेजरमेंट shown in a building section 787 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए डिस्टेंस बिट्विन एलिमेंट्स। 788 मा के छ द नेचुरल डिटेल आर प्रेजेंटेड अन 788 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी कैडेस्ट्रल मैप र टोपोग्राफिक मैप। द नेचुरल डिटेल आर प्रेजेंटेड अन कैडेस्ट्रल मैप और टोपोग्राफिकल मैप हुन्छ बोथ अफ द अबव सही आन्सर हुन्छ। 789 मा के छ सीजनिंग अफ टिम्बर इज एसेंशियल टू रिमूव सैप फ्रॉम टिम्बर हुन्छ। 790 मा के छ व्हिच अफ द फॉलोइंग इज द मोस्ट कॉमन ड्राइंग शीट साइज एडॉप्टेड फॉर द प्रिपरेशन अफ म्युनिसिपल ड्राइंग। 790 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी A1 साइज मा। अब 791 मा के छ अ ड्राइंग मेजर
20 centimeter in certain scale. If the scale is increased by 50%, by what percent the real area would increase? यसको लागि तपाई 1 सेन्टिमिटर इज इक्वल टू x र ल्याटर 1.5 सेन्टिमिटर इज इक्वल टू x मान्नु हैन। अनि 1 सेन्टिमिटर इज इक्वल टू चाहिँ आउँछ 0.0667 x आउँछ, 0.0667 x आउँछ। अब चाहिँ 1 स्क्वायर मिटर इज इक्वल टू 1 स्क्वायर सेन्टिमिटर इज इक्वल टू चाहिँ 0.444 x लिनु। अनि सो 20 स्क्वायर सेन्टिमिटर इज इक्वल टू आउँछ तपाईको 20 स्क्वायर मिटर इज इक्वल टू आउँछ तपाईको 8.88 cm स्क्वायर आउँछ। सो सही आन्सर चाहिँ डी हुने भयो यसको, सही आन्सर चाहिँ डी हुने भयो यसको, नन अफ द अबव। 791 को चाहिँ डी नन अफ द अबव। अब 792 मा के छ, द मेन ऑब्जेक्टिव अफ राइटिंग लेटर अल्फाबेट अन ड्राइंग इज टू मेक द ड्राइंग। 792 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, मोर इन्फर्मेटिभ। अब 793 मा छ, द वीकनेस इन बार चार्ट इज, द वीकनेस इन बार चार्ट इज। 793 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, all of the above. The various activities are independent or uncertainly is in duration for various activities. The sequence of activities are not, the sequence of activities not very clear. D चाहिँ सही आन्सर हुन्छ। द वीकनेस इन बार चार्ट यो तीनवटै हो। अब क्वेश्चन नंबर 794 मा के छ, existing land use map implies a survey of present status of the land such as। 794 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, रेसिडेन्टल एन्ड कमर्शियल, इन्डस्ट्रियल एन्ड रिक्रिएसनल। यसको चाहिँ सही आन्सर सी हुन्छ। 795 मा के छ, 795 मा दिएको छ, इन अ म्याप विथ contour lines the steepest slope along the flowing line is। 795 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, at an angle of 90 degree to the contour। 796 मा छ, contours are the line that join the point of equal। 796 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, elevation। contours are the line that join the point of equal elevation। 797 मा छ, prolongation of a chain line across an obstruction in chain surveying is done by। 797 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, making the angular observation drawing the perpendicular with a chain solution of triangle। D all of the above चाहिँ सही आन्सर हुन्छ। अब 798 मा छ, द राइज एन्ड फल मेथड अफ लेभलिङ प्रोभाइड अ कम्प्लिट चेक अन। 798 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, इंटरमिडिएट साइड, बैक साइड, फोर साइड सबै ठाउँमा चाहिँ इंटरमिडिएट चेक दिन्छ राइज एन्ड फल मेथडमा। अब क्वेश्चन नंबर 799 मा छ, इच लिंक इन अ मीटर चेन मेजर। 799 मा चाहिँ सही आन्सर हुन्छ तपाईको बी, 20 सेन्टिमिटर। 20 सेन्टिमिटर में एउटा लिंक हुन्छ र 1 मिटर में 5 वटा लिंक हुन्छ। त्यसरी चाहिँ मेट्रिक चेन में चाहिँ लिंकहरु काउन्ट गरिया हुन्छ। 20 मिटर में चाहिँ 100 लिंक र 30 मिटर में 150 लिंक हुन्छ। अब क्वेश्चन नंबर 800 में के छ, द पर्सेन्टेज अफ बिटुमिन इन एस्फाल्ट एप्रोक्सिमेटली इज। बिटुमिन में चाहिँ एस्फाल्ट कति पर्सेंट हुन्छ भन्दाखेरि 800 को चाहिँ सही आन्सर हुन्छ ए, 10 to 20%। Timber used for centering shuttering becomes unserviceable after being used। कति चोटी चाहिँ टिम्बर युज गरिसकेपछि सटरिङ को लागि अनसर्भिसेबल हुन्छ। 801 मा चाहिँ सही आन्सर हुन्छ तपाईको ए, 10 चोटी। अब क्वेश्चन नंबर 802 मा के छ, द मेन इन्ग्रेडिएंट अफ अ गुड क्वालिटी ब्रिक इज। 802 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, सिलिका। अनि 803 मा छ, द प्रोसेस अफ मिक्सिङ क्ले वाटर अदर इन्ग्रेडिएंट टू मेक द ब्रिक इज नोन एज। द प्रोसेस अफ मिक्सिङ क्ले वाटर अदर इन्ग्रेडिएंट टू मेक द ब्रिक इज नोन एज। 803 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, निडिङ।
क्वेश्चन नंबर 804 मा छ अ सिम्पली सपोर्टेड बीम विथ यूनिफॉर्म डिस्ट्रिब्यूटेड लोड थ्रूआउट द स्पान एक्सपीरियंस मैक्सिमम शेयर फोर्स एट 804 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। द सपोर्ट मा चाहिँ फोर्स एट द सपोर्ट द सिम्पली सपोर्टेड बीम विथ यूनिफॉर्म डिस्ट्रिब्यूटेड लोड थ्रूआउट द स्पान एक्सपीरियंस द मैक्सिमम शेयर फोर्स एट द सपोर्ट मा हुन्छ। क्वेश्चन नंबर 805 में के छ द अ कैंटिलीवर इज सब्जेक्टेड टू मोमेंट m एट द फ्री एंड द डिफ्लेक्शन एट द फ्री एंड इज m एट द फ्री एंड में चाहिँ मोमेंट छ भने डिफ्लेक्शन एट द फ्री एंड में कति हुन्छ। 805 को चाहिँ सही आंसर हुन्छ तपाईको ए ml² EI। 806 में छ द भेलोसिटी अफ अ मूविंग बॉडी इज 806 को चाहिँ सही आंसर हुन्छ तपाईको ए a vector quantity moving body the velocity of moving body is a vector quantity। 807 मा छ an under reinforced section is usually preferred as compared to under reinforced usually preferred as compared to over reinforced section because के कारणले चाहिँ under reinforced चाहिँ usually preferred गर्छौं। 807 मा चाहिँ सही आन्सर यसको चाहिँ डी हुन्छ। इट काउज टेंशन फेलियर हुन्छ अब त्यही भएर टेंशन बिकज इट काउज टेंशन अंडर रेनफोर्स सेक्शन में चाहिँ टेंशन इट काउज टेंशन। अब क्वेश्चन नंबर द फोर्स 808 में छ द फोर्स व्हिच मीट एट वन पॉइंट बट देयर लाइन अफ एक्शन डू नॉट लाइक इन अ प्लेन आर कॉल्ड। 808 में चाहिँ सही आन्सर हुन्छ तपाईको बी नन कोप्लानर कन्करेंट फोर्सेज। 809 में के छ 809 में छ इन ओपन चैनल फ्लो द डेप्थ इज क्रिटिकल व्हेन द स्पेसिफिक एनर्जी इज। 809 में चाहिँ सही आन्सर हुन्छ यसको सी मिनिमम इन ओपन चैनल फ्लो द डेप्थ इज क्रिटिकल व्हेन द स्पेसिफिक एनर्जी इज मिनिमम। अनि 810 में छ the ability of liquid mass to do a work due to its velocity is known as। 810 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए kinetic energy। the ability of a liquid mass to do a work due to its velocity is known as kinetic energy। क्वेश्चन नंबर 811 में छ if a fluid particle move in a zigzag way the flow is called। 811 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी टर्बुलेंट फ्लो। अब क्वेश्चन नंबर 812 में छ द स्ट्रेंथ अफ अ सोइल इज यूजुअली आइडेंटिफाइड बाय। 812 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी अल्टिमेट शेयर स्ट्रेस। द स्ट्रेंथ अफ अ सोइल इज यूजुअली आइडेंटिफाइड बाय अल्टिमेट शेयर स्ट्रेस। 813 में छ इफ अ सोइल सैंपल हैज ऑप्टिमम मॉइस्चर कंटेंट देन इट इज। 813 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी विथ मैक्सिमम डेंसिटी। ऑप्टिमम मॉइस्चर र मैक्सिमम ड्राई डेंसिटी को बीच में ग्राफ छ त्यही भएर इफ अ सोइल सैंपल हैज ऑप्टिमम मॉइस्चर कंटेंट देन इट इज विथ मैक्सिमम ड्राई डेंसिटी हुन्छ। यो चाहिँ पढ्नु भयो होला तपाईहरु ऑप्टिमम मॉइस्चर कंटेंट र ड्राई डेंसिटी यता चाहिँ ओएमसी यहाँ त्यही भएर यहाँ चाहिँ मैक्सिमम ड्राई डेंसिटी। अब क्वेश्चन नंबर 814 में के छ द शेयर स्ट्रेंथ अफ अ सोइल। 814 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी इज प्रोपोर्शनल टू द कोहेसन अफ सोइल। द शेयर स्ट्रेंथ अफ अ सोइल इज प्रोपोर्शनल टू द कोहेसन अफ सोइल। अब क्वेश्चन नंबर 815 में छ व्हिच अफ द फॉलोइंग सोइल टाइप हैव हाई सेफ बियरिंग कैपेसिटी। व्हिच अफ द फॉलोइंग सोइल हैव हाई सेफ बियरिंग कैपेसिटी। 815 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी कॉम्पैक्ट ग्रेवल। 816 में के छ मिनिमम ग्रेड अफ कंक्रीट टू बी यूज्ड इन द रेनफोर्स कंक्रीट इज। 816 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी M20। 817 में के छ प्रोवाइडिंग a smaller diameter rebar for RC beam as compared to larger diameter rebar renders the bond strength of the section more। 817 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी एरिया of the cross section is more important than diameter।
अनि द 818 मा छ द मैक्सिमम डायमिटर अफ रेनफोर्समेंट बार इन आरसीसी स्लैब इज द मैक्सिमम डायमिटर अफ रेनफोर्समेंट बार इन आरसीसी स्लैब इज मैक्सिमम डायमिटर कति हुन्छ 818 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी थिकनेस अफ द स्लैब बाय 8। अब क्वेश्चन नंबर 819 मा के छ इफ डायमिटर अफ रेनफोर्समेंट बार इज डी द एंकरेज भ्यालु अफ हुक इज 819 को चाहिँ सही आन्सर कुन हुन्छ डी 16D हुन्छ हुक लेंथ। इफ द डायमिटर अफ द रेनफोर्समेंट बार इज डी द एंकरेज भ्यालु अफ हुक इज 16D। अब 820 मा के छ बाय ओभर रेनफोर्सिंग अ बीम द मोमेंट अफ रेसिस्टेंस कैन बी इंक्रीज्ड नोट मोर देन 820 को चाहिँ सही आन्सर हुन्छ 25% भन्दा बढी चाहिँ इन्क्रिज गर्नु भएन। The moment of resistance can be increased not more than 25%। अनि 821 मा छ the initial setting time of lime pozzolana is इनिशियल सेटिङ चाहिँ लाइम पोजोलोना को कति हुन्छ 821 को चाहिँ सही आन्सर हुन्छ 120 मिनट। 822 मा के छ when a heavy load for single column are transmitted to a stratum of low bearing capacity then the footing has more chances of failure due to 822 को चाहिँ सही आन्सर हुन्छ पंचिङ शेयर। 823 मा छ which of the following is a type of membrane DPC 823 को चाहिँ सही आन्सर हुन्छ तपाईको 823 को बी चाहिँ सही आन्सर हुन्छ वाटर प्रूफिंग कंपाउंड which of the following is a type of membrane DPC वाटर प्रूफिंग कंपाउंड चाहिँ सही आन्सर हुन्छ। अब 824 मा छ a semi rigid material ideally suited to make DPC is a semi rigid material ideally suited to make DPC is 824 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी मास्टिक अस्फाल्ट चाहिँ सेमी रिजिड मेटेरियल हो जुन कि सुइटेड फर द डीपीसी को लागि चाहिँ सुइटेड हुन्छ। अब क्वेश्चन नंबर 825 मा छ हॉरिजॉन्टल वेल ड्राइभन इन्टु अ वाटर बियरिङ कंड्यूट टु कलेक्ट द पर्कुलेटिङ वाटर इज कल्ड 825 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी इन्फिल्ट्रेशन गैलरी। A horizontal well driving into a water bearing conduit to collect the percolating water is called infiltration gallery। 826 मा के छ hard water contains 826 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी मैग्नेशियम बाइकार्बोनेट मैग्नेशियम सल्फेट क्याल्सियम सबै कन्टेन गरेको हुन्छ हार्ड वाटर। अब क्वेश्चन नंबर 827 मा के छ द मिनिमम विड्थ अफ अ सेप्टिक टैंक इज टेकन एज मिनिमम विड्थ अफ सेप्टिक टैंक 827 मा चाहिँ सही आन्सर हुन्छ तपाईको बी 75 सेन्टिमिटर। अब क्वेश्चन नंबर 828 मा के छ द स्मॉल सीवर्स आर क्लीन्ड बाय 828 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए फ्लशिंग। 829 मा के छ when the restraint in full the maximum compressive force in a gravity dam is produced 829 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी at the toe when the restraint in full the maximum compressive force in a gravity dam is produced at the toe। 830 मा के छ a current member is used to measure the 830 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए भेलोसिटी अफ वाटर। करेन्ट मीटर हुन्छ करेन्ट मीटर इज यूज टू मेजर द भेलोसिटी अफ वाटर। अब क्वेश्चन नंबर 831 मा के छ द कैपेसिटी फैक्टर अफ अ कैनल इज डिफाइन्ड एज द रेशियो अफ 831 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए द मीन डिस्चार्ज इन अ कैनल टू पीक डिस्चार्ज। The capacity factor of a canal is defined as the ratio of mean discharge in a canal to the peak discharge हुन्छ यो चाहिँ capacity factor of canal हो। अनि 832 मा के छ the first stage of deciding the alignment of hill road is 832
832 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी रिकोनाइजेन्स फर्स्ट स्टेज चाहिँ। अब क्वेश्चन नंबर 833 मा के छ, इन ग्रेभल रोड द बाइन्डिङ मटेरियल इज नोन एज। 833 को चाहिँ सही आन्सर हुन्छ क्ले। अब 834 मा छ, द बॉटम मोस्ट लेयर अफ द रोड पेभमेन्ट इज नोन एज। यो सबैलाई थाहा छ। 834 को चाहिँ सही आन्सर हुन्छ सबग्रेड। अब क्वेश्चन नंबर 835 मा छ, द टप अफ द ग्राउन्ड अन व्हिच द फाउन्डेसन अफ अ रोड रिसेट इज कल्ड। द फाउन्डेसन अफ अ रोड रिसेट्स इज कल्ड। 835 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए एलोंग मैक्सिमम ग्रेडियंट। 835 को 836 को चाहिँ सही आन्सर के हुन्छ, 836 को चाहिँ सही आन्सर हुन्छ एट द समिट। 835 को चाहिँ सबग्रेड। अनि फ्लोटिङ ग्रेडियंट आर जनरली प्रोभाइडेड एट द समिट हुन्छ। अनि 837 मा के छ, एज प्रोभिजन्ड इन जनरली प्रोभाइडेड, एज प्रोभिजन्ड इन जनरली प्रोभाइडेड। 837 को चाहिँ सही आन्सर कुन हुन्छ, 837 को सही आन्सर डी हुन्छ। 5% चाहिँ ग्रेडियंट प्रोभाइड हुन्छ एट द समिट मा चाहिँ जनरली। अब 838 मा के छ, रेट एनालाइसिस इज डिटर्मिनेसन अफ कोस्ट अफ। 838 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी पर यूनिट अफ अ पार्टिकुलर आइटम अफ स्पेसिफाइड वर्क। पर यूनिट अफ पार्टिकुलर आइटम अफ स्पेसिफाइड वर्क। अब क्वेश्चन नंबर 839 में के छ, एज पर द प्रिभेलिङ रेगुलेसन इन नेपाल व्हाट इज द परसेंटेज अफ प्राइस एक्सक्लेमेशन कंटिजेंसी टू बी प्रोवाइडेड एट द एंड अफ अर्थ एस्टिमेट प्रिपेरेसन। 839 को चाहिँ सही आन्सर कुन हुन्छ, 839 को चाहिँ सी हुन्छ 10%। एज पर प्रिभेलिङ PPR in Nepal, what is the percentage of price exclamation contingency provided at the end of अर्थ स्टेट प्रिपेरेसन। यसको चाहिँ 10% हुन्छ प्रोभिजन। द CPM चाहिँ 840 को चाहिँ सही आन्सर कुन हुन्छ, 840 को सही आन्सर ए हुन्छ एक्टिभिटी ओरिएंटेड। 841 में के छ, आर्बिट्रेशन मेथड इन द कंस्ट्रक्शन इंडस्ट्री इज यूज्ड फॉर। 841 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी नन अफ द अबव। क्वेश्चन नंबर 842 में के छ, डेली अटेंडेंस अफ अ लेबर इज रिकॉर्डेड इन मस्टर रोल। 842 को चाहिँ सही आन्सर कुन हुन्छ, ए डेली बाय सब इंजीनियर को काम हुन्छ यो। अब क्वेश्चन नंबर 843 में के छ, द स्ट्रक्चर वेयर एयरक्राफ्ट आर केप्ट फॉर देयर रिपेयर एंड मेंटेनेंस इज। 843 को सही आन्सर हुन्छ तपाईको सी हैंगर। 844 को के छ, फ्रॉम 1 इंच ऑफ द रनवे यू आर लुकिंग अलोंग द लेंथ ऑफ इट एंड इफ यू एग्जैक्टली फेसिंग वेस्ट हाउ द डायरेक्शन ऑफ रनवे इज सिम्बोलाइज्ड। यसको चाहिँ सही आन्सर कुन हुन्छ, 844 को चाहिँ सही आन्सर हुन्छ डी 27 भन्छ, 27 भनिदैन 27। द मिनिमम क्वांटिटी ऑफ सीमेंट कंटेंट इन 1 मीटर क्यूब हुन्छ यहाँ अफ अ रेनफोर्स कंक्रीट व्हिच इज नॉट डायरेक्टली एक्सपोज्ड टू वेदर इज अबाउट। 845 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 350 केजी। अब 846 में के छ, इन एन ऑर्डिनरी बिल्डिंग द फुटिंग विड्थ of a brick wall of thickness T is empirically provided as। 846 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए T + 300। अब 847 में के छ, which of the following is if foundation layer which among the following if foundation laid with on its beats the highest load of superstructure। 847 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी सॉफ्ट रॉक। अब 848 में छ, फॉर अ स्पेयर्ड फाउंडेशन अफ अ ब्रिक वॉल थिकनेस टी इट्स विड्थ इज टेकन एज। 848 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 2T + 100।
अब 849 मा रहेको छ फर सोइल व्हिच हैव लो बियरिङ क्यापेसिटी सुइटेबल टाइप अफ फाउन्डेसन आर 849 को चाहिँ सही आन्सर हुन्छ म्याट फाउन्डेसन लो बियरिङ सोइल को लागि सुइटेबल टाइप अफ फाउन्डेसन म्याट फाउन्डेसन हो। अनि 850 मा रहेको छ द ब्याक्टेरिया व्हिच रिक्वायर्ड फ्री ऑक्सीजन फॉर देयर सर्वाइवल आर कॉल्ड 850 को चाहिँ सही आन्सर हुन्छ एरोबिक ब्याक्टेरिया। हस् त साथीहरु आज हामी 100 वटा क्वेशन नन स्टप डिस्कस गर्यो हैन। अब अर्को भिडियोमा पनि 100 वटा नन स्टप गरेर 2000 सम्म चार्डे नै पुग्छौ। यो प्लेलिस्ट नन स्टप ऑब्जेक्टिभ क्वेशन सेटमा पनि आउने छ पछि। अब 2000 यसरी हामी छिटो डिस्कस गर्न सकिन्छौं। अब त्यसपछि चाहिँ इन्डियन राइटर को बुक चाहिँ एकचोटी फलो गर्नुपर्छ। नेपाली राइटर त सबसँग हुन्छ नै, सबले पढेकै हुन्छ। इन्डियन राइटर को पनि बुक आरएस खुर्मीहरुको प्रोवाइड गर्छौ। हाम्रो च्यानल को भिडियो राम्रो लागेमा लाइक शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्दिन सक्नुहुन्छ। हस् त साथीहरु धन्यवाद।